please introduce yourself. My name is Nisha Hijabani. Hello guys, it's me Manisha. Hello, it's me Niruta Oli. And it's me Sumi. आज चाहिँ हामी कहाँ जाँदैछौँ हाइकिङको लागि लटरमेश्वर जाँदैछौँ हामी निक्ल्यौँ है कस्तो अब चाहिँ हामी निक्लिसक्यौँ ल Bye, see you. बाई हामीसँग स्पिकर हुनुपर्ने क्या निशा स्पिकर ल्याउँछ रे होइन के यहाँ बोल्नुलाई पनि स्पिकर हुन्छ नि त्यो सानो सुनिन्छ क्या अब आउँछ त स्यालेरी एउटा भ्लग चाहिँ लगाइदिउँ होइन सुन न एउटा भ्लग चाहिँ लगाइदिउँ अब के हुन्छ अनि त्यस पछाडि हेरौँ ल लास्ट बिल्ला हुन्छ के होइन त्यो स्पिकर हामीले चाहिँ गाडी पर्खिरहेको थियौँ र गाडी पनि आइसकेको छ अब हामी चाहिँ हाम्रो जर्नी स्टार्ट गर्छौँ अगाडि बस्नु नि प्लिज अगाडि बस्ने प्लिज क्या सानो मान्छे अगाडि बस्छु के मलाई गाह्रो हुन्छ नि त तपाईँलाई थाहा छ त गाइज अब चाहिँ हामी के भन्छ गाडी चढेर चाहिँ कविता दिदीलाई लिन गइरहेको छौँ कविता दिदीलाई हामी हाइकिङ जाँदैछौँ अनि त्यतिबाट किन कविता दिदी चढ्नुहुन्छ नि त हामी लटरम्बेश्वर गइरह हो गाइज हो है पुरी है कविता दिदी पनि आइसक्नु भएको छ होइन अब चाहिँ हामी गइरहेको छौँ हाम्रो मिटअप पोइन्ट चाहिँ नेपाल मेडिसिटी हस्पिटल थियो नेपाल मेडिसिटी हस्पिटल हुँदै महालक्ष्मी स्थान हुँदै हामी चाहिँ चापागाउँदो बाटोको बाटो हुँदै हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्यौँ हामी चाहिँ बिहानै उठेर केही नखाई घरबाट निक्लेको थियौँ त्यही भएर हामीले चाहिँ खाजाहरू चाहिँ प्रिपेयर गरेको थियौँ घरबाट नै हामीले चाहिँ ब्रेड अन्डाहरू चाहिँ प्रिपेयर गरेर खाजामा खायौँ यदि तपाईँहरू पनि लामो ट्रेक जाँदै हुनुहुन्छ भने खाजाहरू चाहिँ प्रिपेयर गरेर आउनुहोला अहिले चाहिँ हामी भैँसी खोला भन्ने ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा चाहिँ हामीलाई चाहिँ चिसो चाहिँ अलिकति बढेको जस्तो चाहिँ महसुस भएको छ गीत सुन्दा सुन्दा हामीलाई चाहिँ अल्छी लागिरहेको थियो त्यही भएर हामीले चाहिँ आफै नै अन्तराक्षी खेल्न स्टार्ट गऱ्यौँ अहिले चाहिँ हामी झाँक्री डाँडा भन्ने ठाउँमा पुगेको छौँ अनि यो डाँडाबाट चाहिँ भ्यूहरू चाहिँ धेरै राम्रो देखिँदो रहेछ अनि हामी जाँदाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ अफ रोड र कुनै ठाउँमा चाहिँ पिच रोडै थियो तर रोडहरू चाहिँ अलिकति रिस्की नै रहेछ तर पनि हाम्रो चाहिँ जर्नी चाहिँ धेरै रमाइलो नै भयो गाइस अहिले चाहिँ हामी कहाँ छौँ बाटोमा कुन बाटोमा जंगलमा जंगल गाडीभित्र जंगलमा छौँ अहिले चाहिँ हामी ट्याकुचे भन्ने ठाउँमा आइपुगेको छौँ र अब हामीलाई टिङ्गेन पुग्नलाई चाहिँ 28 किलोमिटर लाग्दो रहेछ र यहाँ चाहिँ नर्मली चाहिँ गाडीहरू चाहिँ सानो सानो गाडीहरू हिँड्दो रहेछ र तपाईँहरू यदि आउन चाहनुहुन्छ भने लोकल बसेस चाहिँ अब त्यही हेटौँडा जाने गाडी पाउँदो रहेछ र त्यो बुझेर मात्र आउनु होला किनभने यहाँनिर चाहिँ लोकल गाडीहरू चाहिँ पाउन चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ वाउ कस्तो राम्रो रहेछ यो चाहिँ बागमती पुल हो अब यहाँदेखि चाहिँ हामी चाहिँ हिँड्दै जान्छौँ होला सायद अनि यहाँ यो खोला चाहिँ धेरै ठुलो रहेन रहेछ होइन ठिकैकै रहेछ हाम्रो चाहिँ यो ठाउँमा फर्स्ट हाइक थियो त्यही भएर हामीलाई चाहिँ राम्रोसँग बाटो थाहा भएन त्यही भएर हामी चाहिँ लङ वे गयौँ र हजुरहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यो बागमती ब्रिजमा चाहिँ त्यहाँको लोकललाई चाहिँ राम्रोसँग लोकेसन सोध्नु होला सोधौँ न गाडी गाउँको नाम चाहिँ के अरे भीमफेदी गाउँपालिकामा पुगिसकेको छौँ हामी चाहिँ अब यहाँदेखि बाटो सोध्दै अहिले हामी भीमफेदी गाउँपालिकामा आइपुगेका छौँ र यो गाउँ चाहिँ धेरै नै राम्रो रहेछ हामीलाई चाहिँ यो गाउँ धेरै नै राम्रो लाग्यो नानीहरू थाकियो कि क्या हो बिचरा नाइट ड्युटी गरेर आएको मान्छेको अनुहार उचाइ बाटोभरि भमिट गरेर आएको यिनीहरू भ्लगरहरू होइन दुईजना भ्लगर टिम बेलामा भ्लगिङ टु सो 3 जना भयो मनसा र म चाहिँ अगाडि हिँडिरहेको थियौँ एकअर्काको भिडियो गर्दै अरूहरू चाहिँ तल बिस्तारी आउँदै थिए किनभने बाटो चाहिँ धेरै नै गाह्रो थियो त्यही भएर उनीहरू चाहिँ बिस्तारी आउँदै थिए मनसाले चाहिँ मलाई पछाडिबाट कराएकै थिएँ रुख नचढ्नु भनेर तर मैले चाहिँ गुराँसको फुल लिनलाई चाहिँ म चाहिँ रुख चढेँ र उसलाई पनि मैले चाहिँ एउटा फुल ल्याइदिएँ
त्यही हो त्यहाँबाट गनाएर पुग्नु पर्ने अनि हामीलाई चाहिँ 2 घन्टा लाग्छ अरे अनि हामी चाहिँ अब हामी चाहिँ साथीहरूलाई पर्खिँदा पनि आएनन् तर त्यही भएर हामी चाहिँ टाइम वेस्ट गर्न लागि 2 जना मिलेर चटक गर्छौँ घरि यता घुमायो क्यामेरा घरि उता घुमायो जहाँपट्टि राम्रो आउँछ त्यहीपट्टि भिडियो गर्दै बसिरहेको छौँ 2 जना चाहिँ बाटो धेरै उकालो थियो र हामीलाई चाहिँ धेरै गर्मी पनि भइरहेको थियो त्यही माथि भोक पनि लागिरहेको थियो तिर्खा पनि लागिरहेको थियो त्यही भएर 2 जना मिलेर चाहिँ हामीले चाहिँ खानेकुराहरू खाइरहेको थियौँ पानीहरू पिइरहेको थियौँ त्यसै साथ गफ गर्दै हामीले चाहिँ रेस्ट पनि गऱ्यौँ अहिले चाहिँ हामी स्नो फल्स भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ रुखमा बसिरहेको छौँ यहाँनिर देख्न सक्नुहुनेछ ओह यस्तो गर्मी छ यस्तो गर्मी छ मुनि चाहिँ समाता त एकदम राम्रो है किन आएनन् भनेको त उहाँहरू त मजाले भिडियो बनाउँदै नाच्दै आउँदै हुनुहुँदो रहेछ त्यही भएर टाइम लागेछ हामी चाहिँ पर्खिँदा उहाँहरूलाई चाहिँ भिडियो गर्दै डान्स गर्दै आउनुहुँदै रहेछ त्यही भएर टाइम लागेछ हामीले साथीहरूलाई भेटिसक्यौँ होइन मैले क्याप साथीहरू यहाँ आइसक्नु भयो पुरा टुरिस्ट जस्तो भएर आफू चाहिँ यहाँनिर हेर एउटा सामान त ल जा म एउटा भन्छु कि डाइलग गन्तव्यको बीच बाटोमा फेरि कहिले नफर्किनु फर्किनु अहिले यति समय लाग्छ बरु जानुपर्छ ओ बाफ रे बाफ माशाअल्लाह ठिकै छ त्यस्तो गाह्रो त भएको छैन हजुरहरू यो मेरो झोलामा राख्नु सक्नुहुन्छ फेरि खाला है निस्केर हाम्रो साथीहरू 2 जना अगाडि बनाइदिउँ न एउटा ल जाऊ गाइस क्यामेरा अया थाकियो यार तिम्रो नाम के रे साथी तिम्रो नाम भनिदेऊ न यो दिन लगे मैले खानालाई कहाँ आया तिमीहरू हाम्रो टुरिस्ट आफ्नै तालमा हुनुहुन्छ नेपाली टुरिस्ट I'm from Nepal. नेपाल Hiking to Latarambeshwor Mahadev today. ओके अरु हाम्रो डाक्टर डनको चाहिँ फेरि स्टाइलै पाल्टै छ नृत्य डन त हाइकिङ गर्दा डान्स टिचर हुनुभएछ अब डान्स हेर्दैौँ न त कस्तो सिकाउँदो रहेछ नृत्य डनले आउट अफ फ्रेम भयो नि त ढल्किँदा त्यस्तै हो हामी माथि अझै 1 घन्टा आधी लाग्छ अरे हामी त हिँड्दा खुट्टाबाट पसिनै आइसक्यो है अनि यहाँनिर चाहिँ मनिषा हुनुहुन्छ अनि निशा हुनुहुन्छ अनि डाक्टर आबा वेयर आर यु डाक्टर आबा यहाँ हुनुहुन्छ ल अब हामी चाहिँ जानुपर्छ माथि गएर भिडियो बनाउँछौँ है माथि गएर भिडियो बनाउँछौँ किनभने हाम्रो ब्याट्री पनि सिद्धिनु आँटिसक्यो है हाम्रो भ्लगहरू क्याप्चर गर्न पाइँदैन 20% मात्र छ है सो गुड बाई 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 अब हामी डाइरेक्ट गाइस अब चाहिँ हामी पुग्नु आँट्यौँ हामीलाई चाहिँ अब आधी घन्टा लाग्दो रहेछ है माथि पुग्नु चाहिँ होइन मनसा र म चाहिँ आइसक्यौँ दिदीहरूलाई पर्खिँदा पनि आउनु भएन है त्यही हामी चाहिँ कति अब त 20 मिनट लाग्छ होला है पुग्नलाई यस्तो छ हामी चाहिँ कहाँ पुग्नु पर्ने भने नि यो डाँडामा पुग्नु पर्ने हो यहाँदेखि हिँडेर हामीलाई चाहिँ 20 मिनट जति लाग्छ होला 10 मिनटमा पुगिन्छ उयो 10 मिनटमा पुगिन्छ रहेछ त उयो ल हिँड्ने यहाँदेखि चाहिँ सिटी रहेछ अब यहाँदेखि चाहिँ हामी चाहिँ के भन्छ सिटीमै जान्छौँ है त है यतिकै है परसम्मै छ है परसम्म नै होला के स्टप गर्न सक्छु मैले अहिले चाहिँ हामी यहाँनिर मन्दिर पुग्नु आँट्यौँ होइन अहिले चाहिँ मनसा र म छौँ दिदीहरू चाहिँ अझै मुनि नै हुनुहुन्छ पुग्नु पर्ने चाहिँ बाटो चाहिँ यस्तो छ यहाँदेखि माथि ला 15% पुग्यो यार मेरो चार्ज अब गयो मेरो फोन मान्छेहरू बसिरहेको रहेछ डर लागेर जाँदै यता फेरि डर लाग्यो
हेलो गाइस यता यता यताको बाटो यही रहेछ क्या बाटो मन्दिर भयो लताराम्बेश्वर महादेव हामी आइपुग्यौँ यो चाहिँ के गरेर आएको हेलो गाइस हामी चाहिँ आइपुगिसक्यौँ है हामी चाहिँ आइपुगिसक्यौँ यहाँनिर सबैजना यहाँ आउनु मेरो भ्लगमा लास्ट क्या दिदी इन्डिङ पोइन्ट हुन्छ यो त हामी चाहिँ अहिले पुगिसक्यौँ यहाँ सबैजना छौँ दगाबा तपाईँको ढाडो सिन्थ्यो बाटोमा चाहिँ तर एकदमै गाह्रो भयो गाह्रो छ बाटो चाहिँ त्यही भएर चाहिँ हामी पुगिसक्यौँ हामी हरायौँ भन्नु न हामी हरायौँ फाइनली हामी आइसक्यौँ हामी के भन्ने अब के भन्ने अब बाई 1 2 3 गो अब चाहिँ हामी गएको सबैजना डाक्टर आबा यहाँ हेर्नु पर्यो क्या भिडियोमा लास्ट भिडियोमा अब हामी फर्किरहेको छौँ बाघ भालु आउँछ रे छिटो बाघ भालु आउँछ रे यस्तो हामी चाहिँ अब छिटो ब्याट्री नै सकेछ होइन अनि ब्याट्री अफ भएर चाहिँ अहिले चाहिँ भर्खर हामी चाहिँ ब्याट्री चार्ज गरेर यहाँनिर गाडीमै अनि अहिले चाहिँ हामी जाँदैछौँ भनेपछि बाटो पुगिसक्यौँ एक्लै होला अहिले पनि अनि कस्तो कालो आउँछ त भित्र अनि ल भन्नु हेलो अहिले चाहिँ हामी चाहिँ होइन अहिले कति 8 बजिसक्यो है रिटर्न गर्दाखेरि चाहिँ ऊ त एक्लै कुद्दै थियो अहिले एक्लै खुट्टा दुखेछ उसको अनि खुट्टा दुखेको